महान चाड विजया दशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। आगामी मङ्सिर 4 मा चुनिने सांसदहरू संघीय संसदको नयाँ भवनमा प्रवेश गर्न नपाउने, संसदको हिउँदे अधिवेशन चलाउने गरी काम गर्न राष्ट्रिय सभा अध्यक्षको निर्देशन। नेपालले हालको भन्दा 8 गुणा बढी निर्यात गर्न सक्ने विश्व बैंकको एक अध्ययन, सरकार र निजी क्षेत्रबीच प्रभावकारी रूपमा सहकार्य भने आवश्यक। र अनलाइन भुक्तानी प्रयोगकर्ताहरूलाई दशैंको बेला कायदा, मोबाइल बैंकिङ र वालेटका ग्राहकहरूले पनि नेपाल पेको क्यूआर स्क्यान गरी सहजै भुक्तानी गर्न सक्ने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गतिको निर्वाचनबाट चुनिने सांसदहरू संघीय संसदको नयाँ भवनमा प्रवेश गर्न नपाउने भएका छन्। सो समयभित्र सिंहदरबारमा निर्माणाधीन संघीय संसदको भवनको काम सम्पन्न नहुने भएसँगै 4 मङ्सिरको निर्वाचनबाट चुनिने सांसदहरू नयाँ भवनमा प्रवेश गर्न नपाउने भएका हुन्। कुल 5 अर्ब 2 करोड रुपैयाँमा विक्रम सम्वत 2076 असोज 16 गते संघीय संसद भवन निर्माण कार्यको सम्झौता भएको थियो। 3 वर्षको लागि सम्झौता भएर 2079 असोजमा सक्नुपर्ने भए पनि कोभिडका कारण 6 महिना समय थप भएको हो। निर्माण कार्य 2079 चैत 30 गतेसम्म पनि सम्पन्न हुनेमा अझै आशंका नै छ। संघीय संसद सचिवालयका अनुसार निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिकको मत परिणाम सार्वजनिक गरेको 1-1.5 महिनामा बैठक राख्ने सम्भावना रहेको छ। तर यो अवधिमा पनि संघीय संसदको भवन तयार नहुने प्राय निश्चित जस्तै छ। निर्माणाधीन संसद भवनको काम समयमा नै सम्पन्न नहुने भएपछि राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले निर्माणको काम निर्धारित समयमै सक्न निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै उहाँले निर्माण कार्य निर्धारित समयमा नै सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले संसद भवन सँगसँगै अन्य संरचनाको निर्माण कार्य पनि सँगै अघि बढाउन आग्रह गर्नुभयो। समयमै काम सक्नका लागि आवश्यक जनशक्ति थप गर्नुपर्ने भएमा थप गरेर भए पनि काम अघि बढाउन पनि उहाँले निर्देशन दिनुभयो। त्यस्तै भवन निर्माणको दोस्रो चरणको कामका लागि टेन्डर आह्वान पनि तुरुन्त गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले ढिलोमा आगामी संसदको हिउँदे अधिवेशन नयाँ भवनबाट चलाउने गरी काम अघि बढाउन आग्रह समेत गर्नुभयो। सक्दो छिटो यो अब फेरि 6 महिनापछि थप्नु नपर्ने गरिकन यो काम सक्नेतिर एउटा यसमा लाग्नुहोस्। बरु त्यसमा कति थपाउनुपर्छ उहाँहरूको मेन पावर के थप्नु पर्ने हो त्यो कुरामा जोड गर्न लगाउनुहोस् एउटा। अर्को त्यसपछिको इन्टेरियरदेखि त्यो सेकेन्ड फेजको लागि त्यो अलिक छिटो गरिकन अब टेन्डरमा लाने त्यसलाई होइन। हाउस चलाउने हिसाबले अब त्यसभित्रको चाहिँ नि सबै कुराहरू त मिलाउनु पर्यो अरू कुराहरू, तर त्यसलाई अलिक जोड गरेर कतिपय कुराहरू अरूको बाँकी रह्यो भने यताबाट चलिरहेछ हाम्रो जे अहिले चलिरहेछ चल्छ, तर हाउस मात्रै चल्यो भने नि हामी बानेश्वर जानु परेन। त्यो चिज अलिकति भयो नि छिटो सुरु होस्।
राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले कुनै पनि देशको विकासको गति निर्माण आयोजनाको काममा मापन हुने भन्दै विकास निर्माणको काममा तीव्रता दिनुपर्ने बताउनुभयो। उहाँले सरकारको तर्फबाट बजेटको सुनिश्चितता हुनुपर्ने र अन्य सम्बन्धित निकायले पनि आफ्नो जिम्मेवारी पूरा गर्दै समयमै निर्माण कार्य सम्पन्न हुनुपर्नेमा समेत जोड दिनुभयो। निर्माण आयोजनाहरू समयमा सक्नुकोले विकासमा एउटा त्यो सूचक हो। देशलेका कुनै पनि आयोजना कति छिटो सक्यो, कसरी भइरहेछ भन्ने कुरा देशको विकासको गति के छ भन्ने बुझ्ने हो हैन। यो आयोजना मात्रै ढिलो हुने एउटा कुरा होइन। यो आयोजना देश यही हिसाबले पछि परेको छ। सिंहदरबारभित्रको आयोजना त यति पछि पर्छ भने बाहिरका के होला भनेर अनुमान गर्न सकिन्छ नि। अनि हामीले देशको प्रगति समृद्धिको लक्ष्य कसरी पुरा गर्न सक्छौँ? त्यसकारण सबै पक्ष गम्भीर हुनु पर्यो हैन। सरकारको तहबाट बजेट पर्याप्तता त्यहाँ सुनिश्चितता हुनु पर्यो, समयमा बजेट दिनुपर्ने कुराहरूमा हैन। प्राविधिक हिसाबले गर्नुपर्ने जे कामहरू छ त्यो समयमा सम्पन्न गरेर मिनट पनि ढिला नहुने गरिकन त्यसलाई गर्नु पर्यो। निर्माण व्यवसायीले गर्ने काम पनि त्यही अनुसार गर्नु पर्यो र कहीँबाट पनि अवरोध नआउने वातावरण सिर्जना गर्नुपर्छ। यसो गर्दा मात्रै यस्ता आयोजनाहरू समयमा सकिन्छ र त्यो नगरिकन नेपालले अब अरूको तुलनामा हामी अगाडि बढ्छौँ भन्ने कुराले मात्रै बढ्ने होइन। शहरी विकास मन्त्रालयका अनुसार निर्माणस्थल परिसरमा निर्माण हुने 12वटा ब्लकमध्ये 11वटा ब्लकहरूको निर्माणको कार्य भइरहेको छ भने पार्किङ ब्लकको पहिलो तल्लाको 60% काम सम्पन्न भएको छ। त्यसैगरी राष्ट्रिय सभाको भुइँतल्लाको निर्माण कार्य सम्पन्न भई पहिलो तल्लाको 70% कार्य सम्पन्न भएको तथा प्रतिनिधि सभाको भुइँतल्लाको निर्माण कार्य 90% सम्पन्न गरिएको र पहिलो तल्लाको निर्माण कार्य 23% सम्पन्न गरिएको मन्त्रालयको भनाइ छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राकृतिक सम्पदाहरूको दोहन हुँदा समेत राज्य संयन्त्र मौन रहेको भन्दै दुखेसो गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति डाक्टर यादवले प्रकृतिको दोहनका कारण हिमालको हिउँ आवश्यक भन्दा धेरै पग्लिरहेको र यसले विभिन्न समस्या सृजना गरिरहेको बताउनुभयो। उहाँले नदीनाला दोहन, तराईका जंगलको विनाश, चुरे क्षेत्रको दोहन र चुनढुङ्गा निकाल्ने बहानामा भइरहेको पहाडको दोहनका कारण प्राकृतिक विपदहरू दिन प्रतिदिन बढिरहेको बताउनुभयो। उहाँले नेपालमा मात्रै नभई विश्वमा नै क्लाइमेट इमर्जेन्सी, ग्लोबल वार्मिङको समस्या रहेको बताउनुभयो। उहाँले वैज्ञानिकहरूले प्राकृतिक स्रोत सम्पदाको दोहन गर्दा आउन सक्ने परिणामको चेतावनी दिँदा समेत विश्वका नेतृत्वकर्ताहरूले जलवायु परिवर्तनको विषयमा कुनै चासो नदिएको पनि बताउनुभयो। पूर्व राष्ट्रपति यादवले प्राकृतिक दोहन गर्नाले हाल जलवायु परिवर्तनको असर, खाद्यान्न अभाव, इन्धनको अभाव जस्ता समस्या बढिरहेको उल्लेख गर्दै यस्ता समस्याहरू समाधानका लागि विशेष योजना बनाएर अघि बढ्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। प्रकृतिको संरक्षण नगरे मानव सभ्यता नै धरापमा पर्ने अवस्था आइसकेको उहाँको भनाइ थियो। क्लाइमेट इमर्जेन्सी छ संसारमा। ग्लोबल वार्मिङ भएर हाम्रो हिमालको बर्फ पिघलिरहेको छ, आर्टिक अन्टार्टिक ओसनको बर्फ पिघलिरहेको छ, साइबेरियामा आगो लागिरहेको, अहिले होइन 2 वर्ष पहिले साइबेरियाको जङ्गलमा आगो लाग्यो। अन्टार्टिक र आर्टिक ओसनको र हिमालको बर्फ पिघलिरहेछ। साइन्टिस्टले भनिरहेछ, युएनका साइन्टिस्टहरू, युएनका प्यानलका साइन्टिस्टहरूले भनिरहेको छ। तर अहिलेको सारा संसारका लिडरहरूसँग कुनै मतलब छैन। यो सेन्चुरी हामी 21वीं शताब्दीमा छौँ। 22औं शताब्दीमा जाँदाखेरि भन्छ कि यो मानव सभ्यता नै मुस्किलमा पर्छ। प्रकृतिलाई यति शोषण गऱ्यौँ हामीले। हाम्रो अहिले तपाईँको हिमालको बर्फ पिघलिरहेको छ। सारा नदी नाला त्यो पहाडको महाभारतको सारा हामी खनिरहेछ। चुरिया समाप्त भइरहेछ, तराईको जङ्गल समाप्त भएको छ, अन्नको भण्डार नष्ट भएछ। तर लिडरलाई मतलब छैन। त्यसले चट्टान फोरेर त्यो सुनको लोभमा चुनढुङ्गा निकालेर, माने सिमेन्टको लोभमा चुनढुङ्गा निकालेर सारा बर्बाद भइरहेको छ। अब मैले आज नेपाल र भारत होइन, सिङ्गो विश्व विभिन्न समस्याको आक्रान्त रहेको छ। मैले भनिसकेँ, क्लाइमेट इमर्जेन्सी, फूड क्राइसिस, ईंधन क्राइसिस, सारा गरिबी के रेखामुनि करोडौँ मान्छे।
पूर्व राष्ट्रपति यादवले प्राकृतिक सम्पदाहरूको विनाशका कारण कोरोना लगायतका विभिन्न रोगहरू आइरहेको भन्दै प्रकृतिको संरक्षण गर्न सबै जुट्नुको विकल्प नरहेको बताउनुभयो। नेपालले हालको भन्दा 8 गुणा बढी निर्यात गर्न सक्ने सम्भावनालाई गुमाइरहेको एक अध्ययनले देखाएको छ। विश्व बैंकले गत वर्ष सार्वजनिक गरेको उक्त प्रतिवेदनले अध्ययनमा समावेश भएका करिब 50 मुलुक मध्ये सबैभन्दा सम्भावना खेर फालिएको देश नेपाल रहेको देखाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा विश्व बैंकका वरिष्ठ अर्थशास्त्री गोन्जालो भरेलाले अझै सम्भावना रहेको प्रस्तुति गरेका थिए, जस अनुसार नेपालसँग 9.2 अर्ब डलर निर्यात गर्न सक्ने क्षमता रहेको छ। यसलाई गत आर्थिक वर्षको निर्यातसँग तुलना गर्ने हो भने 8 गुणा बढी सम्भावना देखिएको छ। व्यापार घाटा निरन्तर बढिरहेको बेला यो अध्ययनले भने सम्भावना देखाएको छ। नेपालको सम्भाव्यता विषय कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै अर्थशास्त्री भरेलाले नेपालसँग एकै दिन विश्व व्यापार संगठनको सदस्य भएको अति कम विकास मुलुक क्याम्बोडिया, लाओस जस्ता देशले निर्यात बढाउन सकेको हुँदा नेपालको सम्भावना रहेको बताउनु भएको थियो। उहाँले नेपालका सम्भावनालाई यथार्थमा रूपान्तरण गर्न उद्योग व्यवसायलाई उनीहरूको उत्पादन तथा सेवा अधिक राम्रो बनाउन, उत्पादित वस्तुहरूलाई सफलतापूर्वक अन्तर्राष्ट्रिय बजारमा ल्याउन र त्यसलाई प्रोत्साहन गर्न सरकारले निजी क्षेत्रसँग प्रभावकारी रूपमा सहकार्य गर्नुपर्ने सुझाव पनि दिनुभयो। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र विप्रेषण रूपी एउटा मात्र इन्जिनबाट चलेकाले सावधानीपूर्वक समग्र निर्यात प्रबन्धनमा काम गर्नुपर्ने जोड दिनुभएको थियो। उहाँले अर्थतन्त्रको आधार मजबुत बनाउन सकेनौं भने जति बेला पनि इन्जिन फेल हुन सक्ने खतरा रहेको पनि उल्लेख गर्नुभएको थियो। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता विपरीतका काम भए नभएको सम्बन्धमा अनुगमन गर्ने भएको छ। आयोगले सामाजिक सञ्जाल र डिजिटल मिडियाहरूको अनुगमन गर्ने उद्देश्य राखेर प्रेस अफिसको स्थापना गरेको हो। शुक्रबार निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रेस अफिसको उद्घाटन गर्नुभयो। प्रेस अफिसको उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले सो अफिसले सञ्चार माध्यमको व्यवस्थापन, सहजीकरण तथा सूचना सम्प्रेषण सम्बन्धी विभिन्न कामहरू गर्ने बताउनुभयो। त्यस्तै निर्वाचनसँग सम्बन्धित कुराहरूको उत्पादन गर्दै डिजिटल माध्यम र आम सञ्चार माध्यमबाट सम्प्रेषण गरिने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल र डिजिटल मिडिया मार्फत राजनीतिक दल तथा उम्मेद्वारहरूले आचार संहिता विपरीतका क्रियाकलाप गरेको विषयमा पनि प्रेस अफिस मार्फत अनुगमन हुने बताउनुभयो। यसको पहिलो काम भनेर हामीले यो चाहिँ प्रेस अफिस स्थापना गर्दा सञ्चार माध्यमको व्यवस्थापन, सहजीकरण तथा सूचना सम्प्रेषण सम्बन्धी विभिन्न कामहरू गर्ने भनेर भनिएको छ। यहाँ मैले डिटेलमा के कामहरू मैले डिटेलमा गइनँ। मानिलिनुहोस् विभिन्न खाले अन्तर्वार्ताहरू दिनुपर्ने हुन्छ, विभिन्न खाले प्रेस विज्ञप्तिहरू निकाल्नु पर्ने हुन्छ। कति कुरा प्रेस विज्ञप्ति मार्फत दिने, कति कुरा अन्तर्वार्ता मार्फतै दिने, कतिपय यो चाहिँ हामीले प्रेस सम्मेलन गर्नु पर्यो भने पनि कुन विषयमा गर्ने अनि कुनमा को उपस्थित हुने भन्ने सम्मको व्यवस्थापन यसले गर्छ। कतिपय कुराहरू हामी आयुक्तहरू नै उपस्थित भएर भन्नुपर्ने विषयहरू हुन्छन्। कतिपय प्रवक्ताले नै पत्रकार सम्मेलन गरेर गरिदियो भने पनि सजिलै सम्प्रेषण हुने हुन्छन्। कतिपय विषयहरू चाहिँ हामीले विषयवस्तुको गम्भीरतालाई हेरेर हामीले चाहिँ त्यसलाई प्रेस विज्ञप्ति मार्फतै यहाँहरूलाई पुर्याउन सक्ने पनि हुन सक्छन्। त्यसकारण यसको यो व्यवस्थापन गर्ने काम यसले पहिलो गर्छ। दोस्रो, सामाजिक सञ्जालमा सम्प्रेषण गरिने सामग्रीहरूको उत्पादन र सम्प्रेषण गर्ने, अघि मैले भनिसकेको छु। हामीले प्रचार प्रसारको विधिलाई अहिले अलिकति डिजिटल माध्यमबाट बढी गर्ने, आम सञ्चार माध्यमबाट बढी गर्ने भनेर भनेका छौँ। हामीले निर्वाचनको समयमा विभिन्न किसिमका विज्ञापनहरू दिनुपर्छ। कस्तो विज्ञापन बनाएर दियो भने, कस्तो सामग्री त्यहाँ दिएर प्रचार प्रसार गर्यो भने प्रभावकारी हुन्छ भन्ने यो विज्ञको टिमले हेर्छ। तदनुसार त्यसको उत्पादन हुन्छ अनि हामी तपाईँलाई सम्प्रेषण गर्छौँ। तेस्रो चाहिँ हामीले सामाजिक सञ्जाल र डिजिटल मिडियाको केही अनुगमन सम्बन्धी कामहरू गर्छौँ र सामाजिक सञ्जालको अनुगमन प्रभावकारी ढङ्गले अन्य निकायहरूबाट नभएको, जस्तो मिडियाको अनुगमन भयो भने प्रेस काउन्सिलबाट हुन्छ, सजिलै छ। तर सामाजिक सञ्जालको अनुगमन कहाँबाट कसरी हुन्छ भन्ने सन्दर्भमा आयोग आफै खट्नुपर्ने अवस्था छ। आयोगले हरेक दिनको गतिविधि समेटेर साँझ 6 बजेभित्र ई बुलेटिन प्रकाशन गर्ने पनि उहाँले जानकारी दिनुभयो।
प्रमुख आयुक्त थपलियाले आयोगमा प्रवक्तासँगै थप 3 जना सहायक प्रवक्ता पनि बनाएको र विषयवस्तु हेरेर सहायक प्रवक्ताहरूसँग पनि सूचना लिन सकिने बताउनुभयो। प्रेस अफिसमा आयोगका प्रवक्ताको नेतृत्वमा 27 जना विभिन्न क्षेत्रका कर्मचारीहरू रहने उहाँले उल्लेख गर्नुभयो। उहाँले 3 जना विभिन्न क्षेत्रका विज्ञहरूलाई पनि नियुक्त गरिएको जानकारी दिनुभयो। हाम्रो संविधानले, हाम्रो कानुनले र यो चाहिँ आम सञ्चार माध्यम सम्बन्धी विभिन्न अहिलेसम्मका हाम्रा अभ्यासहरूले निर्वाचन र आम सञ्चार माध्यम भनेको एक अर्कासित अत्यन्त अन्योन्याश्रित सम्बन्ध राख्ने विषयहरू हुन्। मैले त र आयोगले नै भनौँ, पटक पटक हामीले स्थानीय तहको निर्वाचनको सन्दर्भमा त हामीले भन्यौँ यो निर्वाचन साँच्चै नै आम सञ्चार माध्यमको एउटा दबावपूर्ण सहयोग नभएको भए सायदै सम्पन्न हुन्थ्यो भनेर हामीले भनेका छौँ। अहिले पनि यो निर्वाचनलाई सम्पन्न गर्नको निम्ति यसलाई साँच्चै नै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्नको निम्ति आम सञ्चार माध्यमको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति आम सञ्चार माध्यमको अत्यन्त महत्त्वपूर्ण भूमिका रहने भन्दै पत्रकार आचार संहिता 2073 का प्रावधानहरूलाई निर्वाचनमा प्रयोग गर्न आग्रह पनि गर्नुभयो। अबदेखि मोबाइल बैंकिङ वा वालेटका ग्राहकहरूले पनि नेपाल पेको क्यूआर स्क्यान गरी भुक्तानी गर्न सक्ने भएका छन्। शुक्रबार नेपाल राष्ट्र बैंकबाट भुक्तानी प्रणाली सञ्चालकको अनुमति प्राप्त स्मार्ट चोइस टेक्नोलोजिजले सञ्चालन गर्दै आएको स्मार्ट क्यूआर र नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL बीच नेशनल पेमेन्ट स्विच मार्फत क्यूआर अन्तर्आबद्धता कायम गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा स्मार्ट चोइस टेक्नोलोजिजका प्रमुख कार्यकारी अधिकृत नारायण प्रकाश बुजु तथा NCHL का प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधानले हस्ताक्षर गर्नुभयो। यो सँगै स्मार्ट क्यूआर उपलब्ध रहेका मोबाइल बैंकिङ वा वालेटका ग्राहकहरूले नेपाल पेको क्यूआर स्क्यान गरी भुक्तानी गर्न सक्नेछन्। त्यसैगरी नेपाल पे उपलब्ध रहेका मोबाइल बैंकिङ, वालेट वा कनेक्ट आइपीएस का प्रयोगकर्ताहरूले पनि स्मार्ट क्यूआर मार्फत भुक्तानी गर्न सक्नेछन् भने बैंक तथा वित्तीय संस्था तथा भुक्तानी सेवा प्रदायकहरूले पनि मार्ट क्यूआर मार्फत भुक्तानी गर्न सक्नेछन्। कार्यक्रममा स्मार्ट चोइस टेक्नोलोजिजका प्रमुख कार्यकारी अधिकृत भुजुले यो व्यवस्थाले स्मार्ट क्यूआर र नेपाल पे क्यूआर का ग्राहकले छुट्टा छुट्टी क्यूआर स्क्यान गरी भुक्तानी गर्नुपर्ने अवस्थाको अन्त्य हुनुका साथै राष्ट्रिय लगानी समेत कम हुने विश्वास व्यक्त गर्नुभयो। बढी चलिराखेको जुन नेपालमा चाहिँ क्यूआर सजिलो र कन्भिनियन्टको हिसाबले क्यूआरलाई चाहिँ हामीले प्रवर्धन गरिरहेछौँ, यसले डेफिनेटली हामीसँग आबद्ध भएको सर्भिस प्रोभाइडरहरू अथवा मेरो युजरहरूले अब नेपाल पे क्यूआर चाहिँ इजिली स्क्यान गर्न सक्नेछन् भने अब एउटै कस्टमरकोमा गएर अब हामीले नेपाल पे क्यूआरको पनि स्ट्यान्डी राख्नुपर्ने अथवा स्मार्ट क्यूआरले पनि आफ्नो स्ट्यान्डी राख्नुपर्ने जुन आवश्यकता थियो त्यो हट्नेछ। यसले गर्दाखेरि एउटा हाम्रो नेसनल इन्भेस्टमेन्ट पनि कम पर्छ, किन एउटा स्ट्यान्डी बनाउनको लागि अहिले 100-150 रुपियाँ फरक कस्ट लाग्छ भने डिप्लोय गर्नलाई अर्को 100-150 रुपियाँ कस्ट लागिरहेछन्। अब जसले गर्दा अन्नेसेसरी एउटै मर्चेन्टकोमा चाहिँ मल्टिपल स्ट्यान्डी राख्नुपर्ने आवश्यकता र निड आइरहेको थियो भने अब यो सहकारीले एउटा चाहिँ त्यो हटाउँछ र जसले गर्दाखेरि ग्राहकले सहजता पाउने भइहाल्यो, जहाँ पनि उसले पेमेन्ट गर्न सक्ने एउटा सहजता पाउने भयो भने अर्को नेसनल लेभलमा हेर्ने हो भने अननेसेसरी क्यापिटल इन्भेस्टमेन्ट पनि यसले हट्दै जान्छ। कार्यक्रममा NCHL का प्रमुख कार्यकारी अधिकृत प्रधानले मुलुकको डिजिटल भुक्तानी प्रणालीलाई अगाडि लाने सरकारको नीति अनुसार छुट्टा छुट्टै जानुभन्दा एउटै प्रणालीमा आबद्धता हुनु राम्रो हुने बताउनुभयो। उहाँले यसबाट ग्राहकहरूलाई हुने दुविधा समेत अन्त्य हुने बताउनुभयो। हाम्रो नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले जुन इन्भिजन लिएको छ हाम्रो डिजिटल पेमेन्ट्सको इकोसिस्टमलाई अगाडि लिएर जाने, डिजिटल ट्रान्ज्याक्सन्सहरूलाई बढाउने भन्ने जुन एउटा मार्गनिर्देशन लिनुभएको छ हाम्रो रेगुलेटर्सहरूले, त्यसलाई एउटा पाइला गरेर अलग अलग छुट्टा छुट्टै जानुको सट्टामा चाहिँ जोइन्टली हामी अगाडि गयौँ भने चाहिँ त्यसलाई अझ एचिभ गर्नलाई चाहिँ अझ सहज हुन्छ भन्ने उद्देश्य हो। हाल नेपाल पे क्यूआरमा 70,000 भन्दा बढी र स्मार्ट क्यूआरमा 1,50,000 भन्दा बढी मर्चेन्टहरू आबद्ध रहेका छन् भने नेशनल पेमेन्ट स्विचमा हालसम्म 57 वटा वाणिज्य बैंक, 5 वटा विकास बैंक, 12 वटा फाइनान्स कम्पनी तथा 13 भुक्तानी सेवा प्रदायकहरू आबद्ध छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र विद्रोह गर्नुपर्ने बेला आएको उद्घोष गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेसका महामन्त्री थापाले पार्टीभित्र विद्रोह गर्नुपर्ने बेला आएको बताउनु भएको हो। उहाँले कांग्रेसभित्र सही ढंगबाट न्यायोचित व्यवहार नभएको ठूलो गुनासो आइरहेको भन्दै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको बताउनु भयो। उहाँले पार्टी सत्ताको हतियार मात्र हुन लागेको भन्दै पार्टीहरू निर्वाचनको गोलचक्करमा मात्रै सीमित भएको दावी गर्नुभयो। महामन्त्री थापाले पार्टीभित्रका नेताहरूले नै पार्टीमा न्याय, सन्तुलन, पार्टीभित्र सबैलाई सही ढंगले हेरिएन भन्ने ठूलो आवाज उठाइरहेको भन्दै अब पार्टीभित्र नयाँ खालको संघर्षको आवश्यकताको बोध हुन थालेको जिकिर गर्नुभयो। उहाँले युवाहरूको समर्थनले आफूमा यस्ता विकृतिहरूलाई चिर्ने साहस थपिएको भन्दै युवाहरूलाई निराश नबनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हाम्रै पार्टीभित्र अहिले पनि साथीहरू आउनुभएको छ। हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेऱ्यौँ भनेदेखि भने यत्रो ठुलो असन्तुष्टि छ, यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ। यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ। त्यसैले मेरो युवा साथीहरू जो आज यहाँ आउनुभएको छ, तपाईँहरू आज यो जुन निर्णय गर्नुभएको छ, नेपाली कांग्रेस आउनुभएको, मलाई साथ दिन आउनुभएको, तपाईँको निर्णयलाई म सलाम गर्छु, सम्मान गर्छु, तपाईँलाई निराश बनाउँछु। महामन्त्री थापाले सरकारले डेङ्गु नियन्त्रणलाई प्राथमिकता नदिएको भन्दै सरकारको चर्को आलोचना समेत गर्नुभएको छ। उहाँले सरकार मात्र निर्वाचन लगायत अन्य कुरामा केन्द्रित भएको र जनताको स्वास्थ्य उपचारमा उदासीन बनेको आरोप लगाउनुभयो। उहाँले पूर्ववर्ती सरकारलाई कोरोनाको बेलामा काम भएन भनेर विरोध गरिरहेको तर अहिले आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारबाट डेङ्गु नियन्त्रण र न्यूनीकरणका लागि पहल हुन नसकेको बताउनुभयो। महामन्त्री थापाले डेङ्गुका कारण चाडबाडको बेलामा जनजीवन प्रभावित बनेको भन्दै प्रधानमन्त्रीले आपतकालीन सरकारको बैठक र स्थानीय सरकारका प्रतिनिधिहरू बोलाएर देशभर संक्रमणलाई न्यूनीकरण गर्ने अभियान सुरु गर्न सुझाव पनि दिनुभयो। उहाँले आफू स्वास्थ्य मन्त्री रहँदा बनाएको बिमा विधेयक ऐन लागू भएको भए बिमा गरेका नेपाली नागरिकहरूले अस्पतालको शय्यामा सुतिसकेपछि खल्तीबाट 1 रुपैयाँ पैसा पनि तिर्नुपर्ने अवस्था नआउने दावी समेत गर्नुभयो। मनमा डर के कुरामा छ? कानुन त बन्यो, नियम त बन्यो। हिजो स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दा पनि बनाएर आएको हो। मैले स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दा बनाएको बिमाको ऐन अहिले 5 वर्षमा कार्यान्वयन भएको भए, त्यो अनुसारको संरचना बनेको भए आज डेङ्गुको संक्रमणको बेलामा यो गरौँ त्यो गरौँ हल्ला गर्नै पर्दैन थियो। त्यो संरचनाले आफै काम गर्थ्यो। मैले बनाएको कानुन मात्र लागू गरेको भए अहिले आजको दिनमा विनोद चौधरीले पनि वर्षको केही पैसा तिर्नु पर्थ्यो, सडकमा मकै बेच्नेले पैसा तिर्न नसक्दा सरकारले तिर्दिन्थ्यो। 1 रुपैयाँ पैसा कोही पनि अस्पतालमा गएर अस्पतालको बेडमा गएर सुतिसकेपछि 1 रुपैयाँ पैसा पनि खल्तीबाट तिर्नु पर्दैन। बिमाको कार्ड देखाइसकेपछि 10 लाख परे पनि 15 लाख परे पनि 20 लाख परे पनि त्यो पैसा सरकारले दियो। कांग्रेसका महामन्त्री थापाले मुलुकको आजको सबैभन्दा ठूलो मुद्दा नेपालका युवाहरूले स्वदेशमा नै रोजगारी पाउने कुरा भए पनि वर्तमान अवस्थामा राजनीतिको प्राथमिकता चुनाव लड्ने, जित्ने र सरकार बनाउने कुरामा मात्रै सीमित भएको उल्लेख पनि गर्नुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आगामी मङ्सिर 4 मा चुनिने सांसदहरू संघीय संसदको नयाँ भवनमा प्रवेश गर्न नपाउने, संसदको हिउँदे अधिवेशन चलाउने गरी काम गर्न राष्ट्रिय सभा अध्यक्षको निर्देशन। नेपालले हालको भन्दा 8 गुणा बढी निर्यात गर्न सक्ने विश्व बैंकको एक अध्ययन, सरकार र निजी क्षेत्रबीच प्रभावकारी रूपमा सहकार्य भने आवश्यक। र अनलाइन भुक्तानी प्रयोगकर्ताहरूलाई दशैंको बेला कायदा, मोबाइल बैंकिङ र वालेटका ग्राहकहरूले पनि नेपाल पेको क्यूआर स्क्यान गरी सहजै भुक्तानी गर्न सक्ने।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।